सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले तेजाब वा अन्य रासायनिक जैविक वा विषालु पदार्थ प्रयोग गरी रूप बिगार्ने समेतका अपराधमा पीडित भएका व्यक्तिलाई निवेदन आएको एक महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराउन कानुन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति किरण कुमार शाहले जानकारी दिए। बैठकले एसिड आक्रमण पीडितलाई अदालतबाट फैसला हुँदाको बखतको तोकिएको रकम र फैसलापछि निजले उक्त तेजाबसँग सम्बन्धित विषयमा उपचार गर्दा लाग्ने खर्च सम्बन्धी मन्त्रालयले मन्त्री परिषदमा पेश गरी निर्णय गर्नुपर्ने भए सो समेत गरी पीडितले क्षतिपूर्ति राहत कोषबाट प्राप्त गर्ने गरी व्यवस्था गर्न समेत निर्देशन दिएको सभापति शाहले बताए। तेजाब वा अन्य रासायनिक जैविक वा विषालु पदार्थ प्रयोग गरी रूप बिगार्ने समेतका अपराधमा पीडित भएका व्यक्तिलाई अदालतबाट फैसला हुँदाको बखतको तोकिएको रकम र फैसला पश्चात निजले उक्त तेजाबसँग सम्बन्धित विषयमा उपचार गर्दा लाग्ने खर्च क्षतिपूर्ति सम्बन्धी मन्त्रालयले मन्त्री परिषदमा पेश गरी निर्णय गर्नुपर्ने भए सो समेत गरी अपराध पीडित क्षतिपूर्ति राहत कोषबाट प्राप्त गर्ने गरी व्यवस्था गर्न र पीडितको निवेदन आएको एक महिनाभित्र क्षतिपूर्ति उपलब्ध गराउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा एसिड आक्रमण पीडित सांसद बिन्दा वासिनी कंसकारले तेजाब आक्रमण भए बापत आफूले पाउनुपर्ने रकम नपाएको र उपचार गर्दा घरको आर्थिक अवस्था नाजुक अवस्थामा पुगेको बताइन्। उनले अदालतले 1,14,00,000 रुपियाँ दिनु भन्ने फैसला गरे पनि कसले दिने भन्ने स्पष्ट नहुँदा आफू थप पीडामा परेको गुनासो गरिन्। उपचार गर्दा आफ्नो एउटा घर लिलाम भएको र अर्को लिलाम हुने प्रक्रियामा रहेको उनले बताइन्। उनले आफ्नो बैङ्क खाता समेत फ्रिज हुँदा अहिले बस्दै आएको घरको भाडा समेत तिर्न नसकेको बताइन्। कंसकारले आफूले न्याय पाउन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराइन्। जुन त्यसको मनसाय थियो मलाई मार्ने, त्यो तेजाब जतिको डिस्टेन्समा मलाई हानेको थियो त्यो तेजाबले म मर्नु नबाँच्नु भएको थिएँ। त्यो बेलामा म कसरी बाँचेको छु मलाई मात्र थाहा छ र मेरो परिवारले मात्र थाहा छ। फैसला अदालतको छ, अदालतले फैसला गर्दाखेरि क्षतिपूर्तिको फैसला गर्नुभयो 1,14,00,000 रुपियाँ। मैले ओरिजिनल बिल नै अदालतमा बुझाएको छु। 73 सालदेखि नै फैसला भएको दिनदेखि नै म विभिन्न ठाउँमा गइरहेको छु। मैले यो कहाँबाट लिने? अदालतले तोकिदिएको छैन। म कुन चाहिँ निकायमा जाउँ त मेरो फैसला, मेरो यो क्षतिपूर्ति लिनलाई मान्ने हो भनेदेखि क्षतिपूर्ति पनि होइन। यो मैले त आफ्नो उपचार बाबतको रकम मात्र बुझाएको थिएँ, त्यो रकम मात्रै हो क्षतिपूर्ति। मैले वास्तवमा अदालतले फैसला पनि गरेको छैन त्यो क्षतिपूर्तिको लागि। मैले क्षतिपूर्ति अझै पनि पाएको छैन, मैले न्याय अझै पनि पाएको छैन। बैठकमा कानुन मन्त्री पदम गिरीले सांसद कंसकारको विषयमा आफू निकै गम्भीर भएको भन्दै हर हालतमा क्षतिपूर्ति दिलाएरै छाड्ने प्रतिबद्धता जनाए। निकै भावुक बनेका मन्त्री गिरीले घटना भएको 11 वर्षसम्म पीडितले न्याय नपाउने अवस्थाको अन्त्य हुनुपर्ने र आवश्यक कानुन ल्याउन पहल गर्ने प्रतिबद्धता जनाए। 11 वर्षसम्म पीडितले चाहिँ अनेक दुःख जेलमा गएर उपचार गर्नु पर्यो, अनेक रिमथाम गरेर उपचार गर्नु पर्यो। त्यही कारणले चाहिँ घरै लिलाम भयो, अर्को लिलाम हुने यसको धेरै गहिरो यसको चोर छ, यो समाज ठुलो एउटा घाउ हो। म त्यस हिसाबले बुझ्छु र मैले यहाँलाई के अनुरोध गर्छु भने एज ए मन्त्री भइसकेको अन्त यो बिचमा केही प्रोसिडियरहरू भएको छ। इन्डियन नागरिक पीडक इन्डियन नागरिक छ, अदालतले फैसला गरेका छ, 8 वर्ष जेल गएर बसेका छ, अनि पीडकले चाहिँ क्षतिपूर्ति दिन सक्दैन भन्ने बयान गर्छ। उबाट चाहिँ क्षतिपूर्ति दिलाउने काममा सरकारले कति दिनमा कति पहल हुन सक्यो सकेन त्यो आफ्नो ठाउँमा छँदैछ। तर एउटा पीडित यी सबै कुरा जान्दैन। पीडितले जान्ने कुरा के हो भने पाउनु पर्यो क्षतिपूर्ति समयमा पाउनु। बैठकमा सांसदहरूले एसिड आक्रमणकारीलाई सजाय भए पनि पीडितहरू जीवनभर पीडामा बस्नुपर्ने अवस्थाप्रति राज्य गम्भीर हुनुपर्ने धारणा राखेका थिए। उनीहरूले एसिड आक्रमण सम्बन्धी कानुनलाई थप कडाई गर्नुपर्ने र पीडितहरूले न्याय पाउने अवस्था सिर्जना गर्नुपर्ने बताएका थिए।